हेलो एभ्रिवान, के छ हालखबर तपाईँहरूको? आज चाहिँ म साइप्रसको डेकिलियादेखि 25 मिनट्स अवे, आइनापोदेखि 5 मिनट्स अवे ग्रिन बे भन्ने ठाउँमा स्नर्कलिङ गर्न जाँदैछु सुभाष दाईसँग. सो लेट्स गो टु द्याट जर्नी. सो ठुलो छ होइन? ठुलो छ. मोनुमेन्टहरू पहिल्यैदेखि त्यो यहाँ पनि मजाको आउँदा हुन्छ भाइ. पार्क जस्तो बनाएको पार्क छ, स्ट्याच्यु पार्कहरू भयो. अनि परतिर अलिक गऱ्यो भने क्याक्टस पार्क छ. त्यो क्याक्टसको ऊ पनि खान मिल्छ अरे त होइन? फल खानुहुन्छ तपाईँले? मैले त खाएको छुइनँ भाइ, तर बेच है. त्यो टुरिस्ट एट्र्याक्सन साइट पनि भन्छ. वान अफ द ओल्डेस्ट ट्री होइन? हो, तर कति सानो छ रहेछ त नि. हो, मान्छेहरू डल्नु छ. कुन बेरे त यो? यसलाई पुनस बे भन्छ. पुनस बे. यत्रो ठुलो सिप पनि ल्याएर आएको छैन. यो अप्सन हेर त. त्यही त नि धनीहरू गर्न. यो चाहिँ ग्रिन बे आयो, कलाएर तल गएर चाहिँ डाइभिङ गर्ने भन्दै मजाले माछाहरू फुली टटरहरू देख्न पाउँछ होला. त्यही त त्यहाँको चाहिँ मेन चाहिँ यो ठाउँमा चाहिँ उकै भिजुअलै फरक हुन्छ कि वाइट अर्कै हुन्छ नि. त्यो छुट्टै आनन्द आउने कि त्यो यो होटेल च्याबोजो भन्ने पो रहेछ होला. तर चाहिँ ह्यापनिङ चाहिँ बेलुकै हो क्या, जे गरी नै. दिउँसो चाहिँ कोही निस्किँदैन है, गर्मीले गर्दा नि होला. त्यही त राति यहाँनिर सबै डेकोरेसन थालिसकेको हुन्छ. दिउँसो चाहिँ लेट स्टार्ट. चाहिँ गएर पहिला पाइन हान्ने है. हुन्छ है, पाइन हानौँ अनि त्यसपछि चाहिँ अनि लाएर डाइभ हान्नुपर्छ. तर एरियाहरू चाहिँ वाइट नै रहेछ. यो आइनापाहरू जस्तो स्ट्रिट लाइट त्यस्तो छैन. त्यही त नि ब्लू है सबैदेखि. त्यो समुद्र हेरेर मजा आउने कि. यो चाहिँ ग्रिन बे है, यसको गएर डाइभिङ गर्नको लागि फेमस ठाउँ भन्नु होइन दाइ तपाईँले. यहाँ चाहिँ प्रोदेखि लिएर इन्जोय गर्नेदेखि लिएर सबै स्नर्कलिङ गर्ने सबै यहाँ आउँदो रहेछ. यस अब चाहिँ गएर बियर खाने हो अनि त्यसपछि चाहिँ गर्नुपर्छ. त्यसपछि घाम आउँछ तात्तै छैन होइन. दामी छ दामी. बियर अब सुरु भयो. स्विमिङ पुल जस्तो छ पानी पनि है, मजाको. तर सानो कि त्यो गाउँमा छैन. तर ए पल अर्को साइड पनि रहेछ होइन. स्किङ गरेर त पुचेर हेर्नु न कस्तो मजाले गरेको है. जेट स्की गरेछ त मजाको छ. अब स्नर्कलिङ गर्ने एरियामा आइयो. दाई यहाँ चेन्ज गर्दै हुनुहुन्छ. दाईको यो स्नर्कलिङ छ, यो लगाएर गर्ने हो मजाले. दाईको त जुत्ता नि छ, मेरो त छैन. यस्तो क्लियर वाटर छ है, मजाको. अब एक्सप्लोर गर्ने होइन, मजाले गएर माछा हेर्नुपर्छ.
भित्र डुब्न चाहिँ मजा आउने रहेछ त्यस इन्जोय भयो फन गरियो हात सुकिसक्यो होला अब घामले डढ्ने भयो त्यसै होटलहरू पनि रहेछ त मजा भयो ठिक भयो यतिको जस एउटा रमाइलो एउटा एक्सपिरियन्स हो सन्डे राम्रो यहाँको के अरे कोरल रिफको अब माछाहरू देख्नु पाइयो त्यही टर्टोस पनि देखियो एउटा होइन सानो सानो साइजको ठुलो हुन्छ होला त्यो कि त्यत्रै हो त्यो साइज चाहिँ अलिकति ठुलो हुन्छ योभन्दा मेबी स्विमिङ अब टोटल हो ठिक छ भाइ ब्युटिफुल चाहिँ आकाश त निलो छ होइन बादल पनि छ अन्त तर अब यस्तै समुद्रमा पौड्ने निस्किने गरेर चाहिँ कालै भइन्छ होइन फौजमा कलो निस्किन्छ तर समुद्रमा धेरै समयपछि पौड्यो म चाहिँ पानी नुन पानी पनि खाइयो एकछिन प्याक बढ्यो कस्तो छेउमा ढुङ्गा रहेछ नजिकै नजर अन्त बिजोक हुन्थ्यो होला त्यहाँ मजा छ नाइस एन्ड क्वाइट कुन यो होटल सबै होटलको मान्छे ट्याक्कै यहीँ बनाइदिएछ होइन त्यो होटलहरू छ ल अब चाहिँ लागिन्छ होइन घरतिर जाइन्छ